सर्वप्रथम त भर्खरै हामीले नेपालीहरूको नयाँ वर्ष मनाएका थियौँ। नयाँ वर्षको अवसरमा सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना, सुख समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाली समाज युएलाई हार्दिक बधाई पनि भन्न चाहन्छु यो 35 औं वर्ष पुरा गरेको अवसरमा। नेपाली समाज स्थापनाको विषयमा अघि यहाँ वक्ताहरूले विभिन्न विषयवस्तुहरू पनि राख्नुभयो। यो सानो मेहनतले नेपाली समाज यहाँ आएको छैन। नेपाली समाज स्थापना गर्नु मात्रै ठुलो कुरा होइन, उसलाई जोगाएर जीवन्त राख्नु र त्यसलाई दिगो विकासमा अगाडि बढाउनु महान कुरा हो। यसको लागि नेपाली समाज स्थापना गर्नुहुने महान हस्तीहरू जसले यसको परिकल्पना गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजसम्म यो नेपाली समाजलाई जीवन्त राख्दै आजसम्म रहेका विभिन्न कार्य समितिका सम्पूर्ण नेपाली समाजका हस्तीहरूलाई पनि हार्दिक धन्यवाद र नमन गर्न चाहन्छु। नेपाली समाज यो जीवन्त रहनुपर्छ। मैले कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा देख्ने गरेको छु, हामी बिचमा सामाजिक सञ्जालमा लड्ने गरेका कुराहरू पनि देख्छौँ। हामीले यो यहाँको समाजलाई विभाजन होइन, यहाँको समाजलाई मिलाउनुपर्छ, यहाँको समाजलाई एकरूप बनाउनुपर्छ। हामीले सामाजिक संस्था भनेर यहाँ स्थापना गरिसकेपछि त्यसले सामाजिक प्रभाव कस्तो पार्यो, हाम्रो संस्थाले सामाजिक रूपमा के गर्न सक्यो, त्यो विषयमा सोचमग्न हुनुपर्छ। कसको संस्था ठुलो, कसको संस्था सानो, कसको छाता सङ्गठन, कसको कर्कलाक पात सङ्गठन भनेर हामी लाग्यौँ भने हामी कहिल्यै पनि गन्तव्यमा पुग्न सक्दैनौँ। हामीले ध्यान दिनुपर्ने कुरा श्रमिकका हितको लागि हामीले कति काम गर्न सक्यौँ। हाम्रो प्रतिस्पर्धा भनेको श्रमिक हितमा हुनुपर्छ भन्ने मान्यता राख्दछु र मैले 2-3 विषय यहाँ नेपाली राजदूतावासबाट महामहिम पनि यहीँ हुनुभएको कारणले मैले थोरै समय कार्यक्रम सञ्चालक ज्यूसँग माग्दै मैले 2-3 विषयवस्तुहरू राख्न चाहेको छु। यहाँ हामीले विभिन्न समस्यामा परेका नेपालीहरूलाई चाहिँ रेस्क्यु गर्ने, उद्धार गर्ने, सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, टिकट काट्ने यी विभिन्न सङ्घ संस्थाहरूले यो नेपाली समाजमा आबद्ध संस्था होस्, एनआरएन होस्, जिल्लागत होस्, नगर समाज होस्, पत्रकार महासङ्घ होस्, वैचारिक सङ्गठनका साथीहरू सबैले 50 दिरहम यसरी हामीले काम गरिरहेका छौँ। तर अबको यहाँका सङ्घ संस्थाहरूको ध्यान कता आकर्षण हुनुपर्छ भने हामीले नीति निर्माण तहलाई पैरवी गर्न सक्नुपर्छ। किनकि हामीले नीति निर्माण तहलाई पैरवी गर्न सकेनौँ भने जुन स्पिडमा चाहिँ जुन गतिमा नेपालीहरूको युई आगमन भइरहेको छ र युईमा श्रम गर्ने नेपालीहरूले जसरी दुःख पाइरहेका छन्, समस्याहरूको पनि चाङहरू थुपारिँदै गइरहेको छ, त्यो अवस्थामा हामीले नेपाल सरकार र नीति निर्माण तहलाई चाहिँ पैरवी गर्न सकेनौँ भने हामी ती समस्याहरू समाधान गर्न सक्दैनौँ। टिकट काटेर पठाउनु मात्रै, रेस्क्यु गरेर पठाउनु मात्रै समस्याको समाधान होइन। यहाँ तमाम अघि हामीले भनिरहेका छौँ 6 लाख नेपालीहरू छन्, ती 6 लाख नेपालीहरूको हामी श्रम बजारमा छौँ। हामी श्रम बजारमा हुँदै गर्दाखेरि ती 6 लाख नेपालीहरूले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको श्रम सुविधा पाएका छन् कि छैनन्, त्यो विषयमा हामीले आवाज उठाउनुपर्छ, त्यो विषयमा पनि हामीले अध्ययन गर्नुपर्छ। हो, एउटा पाटो समस्यामा परेका नेपालीहरूलाई चाहिँ उद्धार गरेर नेपाल पुर्याउनुपर्छ अथवा यहाँ फेरि पुनः अर्को जागिरमा जोड्ने व्यवस्थापन पनि हामीले गर्नुपर्छ। त्यो गर्दै गर्दाखेरि पनि हामीले यहाँ रोजगारी श्रम गरिरहेका, वैधानिक तर्फले श्रम गरिरहेका नेपालीहरूको आवासको अवस्था के छ, तिनीहरूलाई कम्पनीले चाहिँ श्रम सुविधाहरू दिएको छ कि छैन, त्यो विषयमा पनि हामीले पटक पटक दूतावासलाई घचघच्याउनुपर्छ र दूतावासले यहाँ पटक पटक हामीले देख्ने गरेका छौँ। विभिन्न लामो समयदेखि युएमा हामी कार्य क्रियाशील छौँ, दूतावासले पनि यहाँको सङ्घ संस्थालाई एक किसिमको मान्यता दिनुपर्छ। कुनै कार्यक्रमहरूमा राजदूतावासले हामी त्यहाँ जाँदैनौँ भन्ने अथवा कुनै कार्यक्रममा जाने यहाँका सङ्घ संस्थाले एउटा दूतावासको भूमिका निर्वाह गरिरहेका छन्, दूतावासको एउटा एम्बेसडरको रूपमा भूमिका निर्वाह गरिरहेका छन् भने दूतावासले ती सम्पूर्ण संस्थाहरूलाई एउटा योजना दिएर मलाई कार्यक्रम सञ्चालकज्यूले बिचमै रोक्नुभयो, यहाँ अतिथि कलाकारहरू आइरहनु भएको छ, स्पोन्सर आउनुभएको छ, बु अब्दुल्ला आउनुभएको जानकारी गराउनु भएको छ। मैले यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्छु, म पुनः जोडिनेछु। क्षमा माग्दै वी आर प्लिज वेलकम डाक्टर बु अब्दुल्ला। Thank you for attending this special event.
Dr. Bo Abdullah, may I request please be seated. Thank you for being with us, being with Nepalese community. Thank you so much. Ra aba bhane ma hamro adarniya bakta lai aafno karyakram sanchalak ko rupma ma sewa yachana gardai puna adarniya bakta jyu lai aafno bakta lai nirantar dina anurodh garchu. धन्यवाद. मैले अलिकता मौकाको फाइदा मात्रै उठाउन खोजेको हुँ. यहाँका संघ संस्थाहरूले चाहिँ दूतावासको काम गरिरहेका छन्, चाहे जिल्लागत होस्, चाहे जातीय होस्, चाहे वैचारिक आस्थाका संघ संस्थाहरू, सबैले यहाँ कुनै नेपाली समस्यामा पर्यो भने यहाँ हामी साथीभाइहरू बिचमा छलफल हुने गर्छ. कुन जिल्लाको, कुन जातको, तामाङ हो, तामाङ समाज हामी समन्वय गरिरहेका छौँ, सेङ्जा जिल्लाको सेङ्जा सहयोग समाजसँग समन्वय गरिरहेका छौँ, कास्कीको कास्कीका समाजसँग समन्वय गरेर उद्धार गरिरहेका छौँ भने ती संस्थाहरूलाई दूतावासले एक किसिमको भ्यालिडेट गर्नुपर्छ. अथवा वैधानिक रूपमा गर्नु नसके पनि पहिले पनि विभिन्न किसिमका यी अभ्यासहरू भएका छन्, यहाँ दूतावासहरू दूतावासले यहाँका सङ्घ संस्थालाई ए आफ्नो आफू मातहतमा रहेर आफ्ना कार्य सम्पादनको लागि सहजीकरण गर्नको लागि वातावरण बनाइदिनुपर्छ भन्ने कुरा महामहिमज्यूसँग यहाँ मैले अनुरोध गर्न चाहेको छु. सँगै यहाँका यहाँ हामीले गर्ने कुनै पनि समस्याहरूमा आएका नेपालीहरूले माथि परेका समस्याहरूको उद्धार कार्यमा ती सङ्घ संस्थाहरूले गरेको भूमिकालाई मापन गरेर एक किसिमको ऱ्याङ्किङ पनि गर्नु जरुरी छ. र मैले नेपाली समाज युएई यो 35 वर्षिक उत्सव कार्यक्रममा बोल्दै गर्दा नेपाली समाज पूर्ण रूपमा युएईमा रहेका सबै सङ्घ संस्थाको छात्र सङ्गठन बन्न सकोस् त्यो शुभकामना दिन चाहन्छु. हामीले भनेका 52-51 मात्रै संस्था होइन, सम्पूर्णै सङ्घ संस्थाको नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस् भन्दै मलाई 2 मिनट भनिएको थियो, धेरै मैले समय लिएँ होला, यसको लागि हार्दिक क्षमा याचना गर्दै सम्पूर्ण वैचारिक सङ्घ संस्थाको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु. धन्यवाद. धन्यवाद आदरणीय.